नमस्कार साथीहरु म भेश छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल प्रोग्राममा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुसँग एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले 7 प्रदेशको लागि यो जब भ्याकेन्सी खुलाएको छ। महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले 7 प्रदेशको लागि 70 संख्यामा यो जब भ्याकेन्सी खुलाएको हो। यदि तपाईँ पनि महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जान्न चाहनुहुन्छ र यसमा एप्लाई कसरी गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईँले यहाँ महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले 7 प्रदेशको लागि यो सूचना खुलाएको हो। अब म तपाईँलाई ढिलो नगरी यस सूचनाको बारेमा सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले ब्रान्च र सब ब्रान्च म्यानेजरहरूको पदपूर्तिको लागि यो सूचना खुलाएको हो। यसबाट हामीलाई के कुरा प्रष्ट हुन्छ भन्दाखेरि हाम्रो पद चाहिँ ब्रान्च अथवा सब ब्रान्च म्यानेजर रहेको छ। अब हामी यो पदमा चाहिने क्वालिफिकेसनको कुरा गर्नेछौँ। यसको लागि तपाईँले कुनै पनि फिल्डमा ब्याचलर डिग्री गरेको हुनुपर्नेछ। त्यस्तै गरी तपाईँको अनुभवको कुरा गर्दाखेरि तपाईँसँग इन्सुरेन्स फिल्डको 1 अनुभव हुनु एकदमै जरुरी छ। अब यहाँ नम्बर अफ पर्सन रिक्वायर्ड भनेर लेखिएको छ। मैले तपाईँहरूलाई अघि नै भनिसकेँ महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले 70 लागि यो भ्याकेन्सी खुलाएको छ। त्यस्तै गरी अब यहाँ स्यालेरी र पोजिसन भनिएको छ। स्यालेरी र पोजिसन चाहिँ यहाँ खुलाइएको छैन। स्यालेरी र पोजिसन चाहिँ हजुरको एक्सपिरियन्स र भिजन अनुसार प्राप्त हुनेछ। त्यस्तै गरी यहाँ उमेरको कुरा गरिएको छ। उमेर चाहिँ तपाईँको 35 ननागेको हुनुपर्नेछ। अब म तपाईँहरूलाई महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले 7 प्रदेशहरूको कुन कुन ठाउँमा यो भ्याकेन्सी खुलाएको छ त्यसको बारेमा जानकारी दिनेछु। महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा मैले हिजै भिडियो अपलोड गरेको थिएँ, तर त्यसमा गलत सूचना पर्न गएको हुनाले मैले त्यो भिडियोलाई डिलिट गरिदिएँ। र फेरि म तपाईँहरूसम्म आज महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना लगेर उपस्थित भएको छु। अब महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले कुन कुन ठाउँहरूको लागि यो भ्याकेन्सी खुलाएको छ त्यसको कुरा गरौँ। अब तपाईँले यहाँ प्रदेश देख्न सक्नुहुनेछ, त्यस्तै गरी ठाउँ देख्न सक्नुहुनेछ। हाम्रो प्रदेश नम्बर 1 अन्तर्गत चाहिँ महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले ताप्लेजुङ, तेह्रथुम, फिडिम, डिक्टेल, भोजपुर, धनकुटा, इनरुवा, पथरी, रङ्गेली, कटरी, गाईघाटको लागि यो भ्याकेन्सी खुलाएको छ। त्यस्तै गरी हाम्रो प्रदेश नम्बर 2 अन्तर्गत राजविराट, सिराहा, हिरोइन, चपुर, खोलाबी, पखरिया, मिर्चैया, जलेश्वर, मङ्गवाको लागि महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले भ्याकेन्सी खुलाएको छ। त्यस्तै गरी हाम्रो बागमती प्रदेश अन्तर्गत महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले रसुवा, डोलखा, सिन्धुपाल्चोक, सिन्धुली, इमाडोल, भैँसीपाटी, ज्ञानेश्वर, शङ्खमूल, त्रिरेश्वर, न्युरोड, जोरपाटी, टोकाहा, थानकोट, धादिङ, भरतपुर, गीतानगर, तान्डी, पालुङ जस्ता ठाउँहरूको लागि यो भ्याकेन्सी खुलाएको छ। त्यस्तै गरी हाम्रो गण्डकी प्रदेश अन्तर्गत पोखरा, नयाँ पुल, वस, पुलङटर, पोखरी बगेर, भर्लेटार, अरुण खोला, गैँडाकोट, भिम्मट, तनहुको लागि यो भ्याकेन्सी खुलाएको छ। त्यस्तै गरी हाम्रो लुम्बिनी प्रदेश अन्तर्गत घोराही, लमही, परासी, रामपुर, जितपुर नम्बर 4, मणिग्राम, कृष्णनगर, लुवाङ, नेपालगञ्ज र बाँसगढीको लागि यो भ्याकेन्सी खुलाएको छ। त्यस्तै गरी कर्णाली प्रदेश अन्तर्गत चाहिँ सुर्खेत, दैलेख, छिन्चु, जुम्ला, मुगुको लागि यो भ्याकेन्सी खुलाएको छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेश अन्तर्गत महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले टिकापुर, अटरिया, लम्की, सुखट, बझाङ, दाचुला, बैठडी र डिपायल जस्ता लोकेसनमा यो भ्याकेन्सी खुलाएको छ। एउटा मैले तपाईँहरूलाई महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले कुन कुन ठाउँहरूको लागि भ्याकेन्सी खुलाएको छ भनेर जानकारी दिएँ। अब म तपाईँहरूलाई महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले खुलाएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। त्यस्तै गरी यहाँ लेखिएको छ जसले पनि माथिको पदमा एप्लाई गर्न चाहन्छ उसँग कम्प्युटरको राम्रो स्किल हुनुपर्छ भनेर भनिएको छ। एप्लाई गर्न चाहने क्यान्डिडेटले अङ्ग्रेजी र नेपाली भाषामा कम्युनिकेसन गर्न सक्ने र लेख्न सक्ने हुनुपर्नेछ भनेर लेखिएको छ। र तपाईँहरूसँग ड्राइभिङ लाइसेन्स हुन एकदमै अनिवार्य छ भनेर पनि भनिएको छ। त्यस्तै गरी इन्ट्रेस्टेड क्यान्डिडेटहरूले आफ्नो बायोडाटा, त्यस्तै गरी जबको लागि कभर लेटर, रिसेन्ट पासपोर्ट साइजको फोटो, त्यस्तै गरी एउटा कम्प्लिट प्रिस्क्राइब फर्म जुन चाहिँ महालक्ष्मी लाइफ इन्सुरेन्सको वेबसाइटदेखि डाउनलोड गर्न सकिनेछ। र तपाईँले यहाँ वेबसाइटको लिङ्क देख्न सक्नुहुनेछ। यो वेबसाइटमा गएर त्यो फर्म डाउनलोड गरेर तपाईँले फिलअप गर्न पर्ने हुन्छ।
र फिलअप गरिसकेपछि तपाईले सम्पूर्ण डकुमेन्टहरु mahalakshmilife.career@gmail.com 31/7/2018 सम्म पठाइसक्न पर्ने हुन्छ। मैले तपाईहरुलाई यसै भिडियो अन्तर्गत रहेर यो फर्मलाई कसरी डाउनलोड गर्ने र कसरी हामीले अनलाइन एप्लाई गर्ने त्यो पनि सम्पूर्ण कुराहरू सिकाउने छु। अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ महालक्ष्मी लाइफ इन्स्योरेन्स लिमिटेडको प्रधान कार्यालय कमला पोखरी काठमाडौँमा रहेको छ र तपाईले यहाँ फोन नम्बर देख्न सक्नुहुनेछ। मैले यो महालक्ष्मी लाइफ इन्स्योरेन्स लिमिटेडको वेबसाइटको लिङ्क त्यस्तै यसको कन्ट्याक्ट डिटेलहरू सम्पूर्ण कुराहरू मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। अब म तपाईँहरूलाई महालक्ष्मी लाइफ इन्स्योरेन्स लिमिटेडले खुलाएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले हामीले आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै एउटा ब्राउजरलाई ओपन गर्न पर्ने हुन्छ। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ महालक्ष्मी लाइफ इन्स्योरेन्स लिमिटेडको अफिसियल वेबसाइट देख्न सक्नुहुनेछ। यो वेबसाइटको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईँ डाइरेक्ट महालक्ष्मी लाइफ इन्स्योरेन्स लिमिटेडको अफिसियल वेबसाइटमा आउन सक्नुहुनेछ या त तपाईँहरूले महालक्ष्मी लाइफ इन्स्योरेन्स लिमिटेड भनेर सर्च गरेर यो वेबसाइटमा आउन सक्नुहुनेछ। वेबसाइटमा आइसकेपछि अब तपाईँले यहाँ क्यारियरको अप्सन देख्न सक्नुहुनेछ। क्यारियरको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको सामु यहाँ दुईवटा अप्सनहरू ओपन भएर आउँछ। जस्ट तपाईँले डाउनलोड फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ कम्प्लिट प्रिस्क्राइब फर्म देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो आवेदन फर्म रहेको छ। यो फर्म तपाईँले डाउनलोड गरेर यो फर्महरू सम्पूर्ण फिलअप गर्न पर्ने हुन्छ। जस्ट डाउनलोड गर्नको लागि तपाईँले यहाँ डाउनलोडको अप्सन देख्न सक्नुहुनेछ। डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि हामीलाई यहाँ सेभ गर्न भनेर सोध्छ। जस्ट तपाईँले यसलाई सेभ गर्नुहोला। यति गरिसकेपछि हाम्रो यहाँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो एप्लिकेसन फर्म यहाँ डाउनलोड भइसकेको छ। यो एप्लिकेसन फर्मको लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले डाइरेक्ट यो एप्लिकेसन फर्मलाई डाउनलोड गर्न सक्नुहुनेछ। एप्लिकेसन फर्मलाई डाउनलोड गरिसकेपछि अब एप्लाई गर्नको लागि तपाईँहरूले आफ्नो जिमेल आइडीलाई ओपन गर्न पर्ने हुन्छ। जस्ट आफ्नो इमेल आइडीलाई ओपन गर्नुहोला। जिमेललाई ओपन गरिसकेपछि अब तपाईँले मेल पठाउनको लागि यहाँ कम्पोज लेखेको देख्न सक्नुहुनेछ। यदि तपाईँले ल्यापटपदेखि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले कम्पोज लेखेको यहाँ माथि देख्न सक्नुहुनेछ। तर यदि तपाईँले मोबाइलदेखि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको कम्पोज मोबाइलको बटम साइडमा लेखिएको हुन्छ। सबैभन्दा तलतिर हेर्न सक्नुहुनेछ। जस्ट तपाईँले कम्पोजमा क्लिक गर्नुहोला। कम्पोजमा क्लिक गरिसकेपछि तपाईँको सामु एउटा सानो बक्स ओपन भएर आउँछ। अब तपाईँको सामु यस्तो बक्स ओपन भएर आइसकेपछि अब तपाईँले यहाँ टू लेखेको देख्न सक्नुहुनेछ। टूमा चाहिँ तपाईँले महालक्ष्मी लाइफ इन्स्योरेन्स लिमिटेडको इमेल राख्न पर्ने हुन्छ। जस्ट तपाईँहरूले यहाँ mahalakshmilife.career@gmail.com भनेर लेख्नुहोला। यो इमेल पनि मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईँहरूले डाइरेक्ट यो इमेललाई हेर्न सक्नुहुनेछ। अब यहाँ सब्जेक्ट भनेर लेखिएको छ। सब्जेक्टमा तपाईँले जुन पोस्टको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्ट लेख्नुहोला। जस्तै मैले यहाँ फर द पोस्ट अफ ब्रान्च म्यानेजर भनेर लेखेँ। यति गरिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो डकुमेन्टहरू अट्याच गर्न पर्ने हुन्छ। डकुमेन्टहरू अट्याच गर्नको लागि तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा यस्तो साइन बनाएको देख्न सक्नुहुनेछ। यो चाहिँ अट्याच फाइलको साइन हो। जस्ट यसमा क्लिक गर्न पर्ने हुन्छ। अट्याच फाइलमा क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो डकुमेन्टहरू जहाँ राख्नुभएको छ त्यहाँदेखि आफ्नो डकुमेन्ट चुज गर्न पर्ने हुन्छ। जस्ट तपाईँले सबैभन्दा पहिले आफ्नो फोटोलाई चुज गर्नुहोला। फोटो चुज गरिसकेपछि तपाईँले आफ्नो बायोडाटा चुज गर्नुहोला। बायोडाटा चुज गरिसकेपछि अघि तपाईँले डाउनलोड गरेर फिलअप गरेको प्रिस्क्राइब फर्म डाउनलोड गर्नुहोला। प्रिस्क्राइब फर्म सिलेक्ट गर्नुहोला, यानि कि तपाईँले आफ्नो एप्लिकेसन फर्मलाई सिलेक्ट गर्नुहोला। एप्लिकेसन फर्म सिलेक्ट गरिसकेपछि तपाईँसँग आफ्नो कम्प्युटर सम्बन्धी डकुमेन्टहरू छ भनेपछि कम्प्युटरको सर्टिफिकेटहरू सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो एजुकेसनल ट्रान्सक्रिप्टको सर्टिफिकेटहरू अपलोड गर्नुहोला र सूचनामा जे जे कुराहरू अपलोड गर्न भनिएको छ त्यो सम्पूर्ण कुराहरू सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि जस्ट तपाईँले यसलाई ओपन गर्नुहोला। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो डकुमेन्टहरू अपलोड भइरहेको छ। डकुमेन्टहरू अपलोड भइसकेपछि जस्ट तपाईँले यहाँ सेन्डमा क्लिक गरिदिनुहोला। सेन्डमा क्लिक गरिसकेपछि अब यहाँ देख्न सक्नुहुनेछ हाम्रो म्यासेज सेन्ड भइसकेको छ। यसरी हामीले सक्सेसफुल्ली महालक्ष्मी लाइफ इन्स्योरेन्स लिमिटेडले खुलाएको भ्याकेन्सीमा एप्लाई गरिसकेका छौँ। भिडियो अझै सकिएको छैन। मैले तपाईँहरूलाई एउटा अर्को इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु। मैले तपाईँहरूको लागि यो जब भ्याकेन्सीको सूचनाको लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईँहरूले यो जब भ्याकेन्सीको सूचनामा भनेका सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ र के डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ ती सम्पूर्ण कुराहरू पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूले प्रायः युट्युबमा जब भ्याकेन्सीको भिडियोहरू हेर्नुहुन्छ, तर त्यो भिडियोहरूमा तपाईँहरूलाई यो जब भ्याकेन्सीको सूचनाको लिङ्क प्रोभाइड गरिएको हुँदैन र वेबसाइटको लिङ्क पनि प्रोभाइड गरिएको हुँदैन। तर म तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण सूचना साथसाथै वेबसाइटको लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गर्दै आइरहेको छु। त्यसैले तपाईँले भिडियोको डिस्क्रिप्सनमा गएर यो सूचनाको लिङ्क पनि चेक गर्न सक्नुहुनेछ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई
विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिए र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाए। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै, बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।